इजुको दिनमा तपाईले मन्त्रीहरुले खाने गरेको पिल्के सलादीका विषयमा तपाईले कडा टीकाटी पोले दिन गर्नुहुन्छ विरोध गर्ने गर्नुहुन्छ तर आज तपाई मन्त्री हुनुभयो अति मुखर मात्रै तपाईले पिल्के सलादी ग्रहण गर्नु भएको छ खानु किन खानु भयो भनेर मैले प्रश्न गर्दिन पहिलाका मन्त्रीहरु जसरी खान्थे त्यसरी तपाई खानु तर मेरो प्रश्न के छ भने तपाईलाई पिल्के सलादी खाने गर्दा कस्तो अनुभूति हुन्छ विकसित मुलुक हेर्दा 10 वर्षमा आयोजना पूरा हुन्छ हाम्रो सबै हेर्नु न सबै छ त छ काम खडा गर्नुस् काम इमानदारले गर्नुस् र सबैले चाहिँ एउटा नियममा बाँध्नुस् भ्रष्टाचार मेन भ्रष्टाचार अनियमितताको तपाईले चाहिँ तपाईको पालामा चाहिँ यसो भन्दा आउन नदिनुस् काम राम्ररी गर्नुस् मूल्यांकन अवश्य हुन्छ नागरिक प्रतिको दायित्व छ नागरिक मात्रै होइन भोटर भोटर्स मात्रै होइन राज्यको राजकीय पद धारणा गरेका व्यक्तिहरूले ट्याक्सपेयरसँग नागरिकसँग जवाफदेही हुनुपर्छ भनेर नै यो एउटा परम्पराको थालनी गरिएको छ संविधानले पनि के भन्छ भने प्रत्येक मन्त्रीहरू प्रधानमन्त्रीको मार्फत संसदप्रति उत्तरदायी हुँदै जनताप्रति उत्तरदायी हुने भन्ने व्यवस्था हो यो यति बेला संसद अवरुद्ध छ त्यसकारणले हामीले आफ्नो कुरा संसद मार्फत जनतालाई भन्न पाएका पनि छैनौँ र यो पटक पटकको भाजनमा परेको संसद र त्यसको एउटा प्रत्युत्पादनको हिसाबले पनि आजको राजनीतिक रङ्गमञ्चमा हामी उपस्थित भएका छौँ यसै सन्दर्भमा यो 100 दिन सबैका लागि एउटा यो के गरे भन्ने कुरा र प्रश्न नउठाइएको बेला हो र यसपछि मेरा अथवा हाम्रो मन्त्रालयका सार्वजनिक गतिविधि अथवा मेरा त निजी गतिविधि पनि कतिपय गोपनीयता बाहेकको गोपनीयता भनेको कुरा पनि हुँदैन यी चाहिँ सार्वजनिक चासोका विषय हुन् र म मतदाताप्रति मात्रै भन्यो भने आफ्नो क्षेत्र आफ्नो कन्स्टिट्युएन्सीप्रति मात्रै पनि मान्छे जवाफदेही हुन्छ त्यसकारण समग्रमा ट्याक्सपेयरप्रति नागरिकप्रति जनताप्रति जवाफदेही हुनुपर्छ भनेर गरे केही गरे भए गरेका केही प्रयासहरूको कुरा चाहिँ मन्त्रालय मार्फत नै हामीले सार्वजनिक गर्ने कोसिस गरेका हौँ किनभने मन्त्रालयकै रोस्टरमा छ हामीले गरेका कामहरू मैले भन्ने कुरा र मैले गरिरहेका कुरा मैले आजसम्म उठाइरहेका विषयहरू कार्यकर्मी हिसाबले कार्यान्वयनमा जाँदाखेरि कसरी ट्रान्सलेट भएको छ र यस्तो कस्तो अनुभूत गर्नुभएको छ मन्त्रालयको आज इन्जिन उहाँहरू नै भएको कारणले मैले हामीले यसरी यो मोडालिटीबाट आज तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र अघि हाम्रो उद्घोषकजीले भन् जस्तै हाम्रो मन्त्रालयको सचिव मणिराम गेलाल COVID-19 पोजिटिभ हुनुहुन्छ त्यसकारण उहाँ चाहिँ आइसोलेसनमा सेल्फ आइसोलेसनमा भएको कारणले उहाँलाई हामीले यहाँ राखेनौँ र म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु सजीवज्यूको र अरू मन्त्रालयको र मन्त्रालय अन्तर्गतका सबै इन्टिटीको पदाधिकारीहरू प्रमुखहरू यहाँ हुनुहुन्छ म हामी सबैको उपस्थितिमा आफ्नो जिम्मेवारी र दायित्वको बारेमा केही कुराहरू यो प्रेस नोट मार्फत चाहिँ सार्वजनिक गरिहाल्यो खास गरी जनअपेक्षाको कुरा गर्दै गर्दाखेरि सहर अथवा सहरी विकासको कुरा गर्दा हाम्रा 3-4 कुरा 8-10 कुराहरूले मान्छेलाई घर गर्दो रहेछ खास गरी सहरी क्षेत्र सहरी विकास भन्दा सहरमा बस्ने मान्छे जहाँसुकै जन्मिउन् ती मान्छेको कुरा हो त्यसो गर्दा त्यहाँनिर के कुरा आउँछ भन्दा सबैभन्दा पहिले सहरी सुरक्षाको कुरा सहरी आवासको कुरा खानेपानीको कुरा बाटोको कुरा गरिबीको कुरा बेरोजगारीको कुरा सामाजिक अपराधको सामाजिक सुरक्षाको वातावरणको नदी र नदी जस्तै विभिन्न सम्पदाहरूको कुरा पनि सहरभित्र नै जोडिएर आउँछ र यो कुराको कारणले होला यो 100 दिनको बिचमा मैले सबैभन्दा धेरै बेहोरेको कुरा के छ भने सहरी विकास मन्त्रालय भए बापत यी सबै मैले यहाँ 8-10 कम्पोनेन्ट जुन लेखेको छु यसमा चाहिँ मबाट मान्छेले सुधारको अपेक्षा गर्नुभयो तिमी मन्त्री भएपछि हामी यो क्षेत्रमा सुधारको अपेक्षा गर्छौँ भनेर भन्नुभएको छ यसमा हामी के प्रयास गर्छौँ भन्ने कुरा गर्छु र अर्को कुरा सहरी विकाससँग सम्बन्धित अर्को के छ भने झेलिरहेको समस्या भनेको के रहेछ भने खास गरी समन्वय नेपालको सन्दर्भमा र हाम्रो सन्दर्भमा पनि समन्वय भन्ने चिज चाहिँ एकदमै अभाव भएको विषय तर गर्दा सजिलो काम हो यो के रहेछ भने यसमा स्थानीय तह र हाम्रो सङ्घीय सरकारको सहरी विकास मन्त्रालय बिचको समन्वय प्रदेश सरकार र हाम्रो सहरी विकास मन्त्रालय बिचको समन्वय राज्यका विभिन्न अङ्ग न्यायपालिका कार्यपालिका र व्यवस्थापिका बिचको राज्यका अङ्गहरूको बिचको समन्वयको अभाव र सँगसँगै सरकारका इन्टर्नल इन्टिटीहरू विभिन्न मन्त्रालयहरूको बिचको समन्वयको अभाव
र आफ्नै मन्त्रालय भित्रका पनि एक अर्को शाखा र महाशाखाहरूको बिचको पनि समन्वयको अभाव, जुन यो कुरा देखि यी समस्याको रूपमा फेरि मैले काम गर्ने सन्दर्भमा यहाँ मन्त्रालयको टिमसँग काम गर्दा देखेको एउटा समस्या यो पनि हो र यो एउटा समन्वय एउटा सहरी क्षेत्रका आकाङ्क्षा। अर्को के देखियो भने यो 100 दिनमा मैले सबैभन्दा धेरै अर्को बेहोरेको विषय के छ भने हामी सङ्घीयतालाई कार्यान्वयन गर्न लाई कार्यान्वयन गरेर अगाडि 72 सालदेखि नयाँ संविधान जारी भएदेखि हामी यता आयौँ। 74 सालमा 3 तहको निर्वाचन भयो र वित्तीय हस्तान्तरणको कुरा र अधिकारको बाँडफाँडको कुरा पनि संविधान त यति धेरै कुराहरू भए। वित्तीय हस्तान्तरण नेपालको सन्दर्भमा अनुकरणीय भयो भनेर यसका विज्ञहरूले पनि भन्नुहुन्छ। हामीले 5 फर्मुला मार्फत परदेशको सञ्चित कोषबाट सङ्घको सञ्चित कोषबाट परदेशमा, परदेशको सञ्चित कोषबाट स्थानीय सञ्चित कोषमा पाँचवटा फर्मुला बनाएर न्यायोचित ढङ्गले वित्तीय हस्तान्तरण गरेका छौँ भन्ने कुरा हामी सगर्व भन्न सक्छौँ नेपालको सङ्घीयताको सन्दर्भमा। र हाम्रो सङ्घीयताको मोडेल एक हिसाबले भन्ने भने यो कम्पिटेटिभ होइन, यो कोअपरेटिभ मोडेलको, एकले अर्कोको बिचमा समन्वय असाध्य यसको डिमान्ड गर्छ। त्यस कारण यस्तो खालको सङ्घीयताको अभ्यास गर्ने सन्दर्भमा हाम्रा केही कानुनी, केही परम्परागत, केही हाम्रा प्रवृत्तिगत समस्याहरू पनि मैले यहाँनिर झेलेको देखेँ। सार्वजनिक ठाउँमा कुरा गर्दै गर्दा हामीले अधिकारको कुरा, तल्लो क्षेत्रलाई अधिकार दिने, तल्लो निकायलाई अधिकार दिने भन्ने कुरा जति गर्छौँ र तिनै मान्छेहरूको रिफ्लेक्सन कहाँ देखिन्छ भन्दा वडा तहका जनप्रतिनिधिहरू, नगरपालिका तहका जनप्रतिनिधि आएर आज पनि सङ्घीय सरकारको सहरी विकास मन्त्रालयमा 10 लाखको आयोजना बाँड्ने कुरा छ। यो कुरा देखिसके पछाडि यसमा पनि केही कुरा गर्नुपर्छ भन्ने लाग्यो र अहिले देखेका कुरा के छ भने सहरी क्षेत्रका मान्छेको आकाङ्क्षा, राजनीतिसँग जोडिएका मान्छेले गरेको ग्रामीण क्षेत्रसँग जोडिएका कुरा एउटै र सरकारका विभिन्न इन्टिटीसँग समन्वय नभएर काम अगाडि बढ्न नसकेका कुरा, आफ्नै अन्तर निकायहरूको बिचको समन्वयको अभावको कुरा र सँगसँगै आफ्ना इन्टिटीहरू कसरी सञ्चालन भइरहेछन् र आफ्नो जनशक्तिले कति क्यालिबरका साथ काम गरेका छ भन्ने यी 5 कुरा चाहिँ मैले यो 100 दिनमा अनुभूत गरेँ। र यी कुराहरू गर्दै गर्दा अब सहरी क्षेत्रको कुरा आउँछ र यी सबै कुरालाई कसरी सम्बोधन गर्ने त भनेर सोच्दै गर्दा हामीले धेरै नै पेपर वर्क गरेका छौँ। मेरो विचारमा आज हामीले यो प्रेस नोटको सानो कुरा ल्याइरहँदाखेरि केही पोलिसीका कुरा गर्दा त यति धेरै काम गर्न पर्दो रहेछ, मैले अनौपचारिक रूपमा औपचारिक रूपमा काहीँ भनेको पनि छु। हामीले सहरी नीतिको बारेमा छलफल गर्दा एक दिन मन्त्रालयको सबै कोर टिम बस्यौँ, करिब करिब 3.5-4 घन्टा बस्दा हामीले 4 बुँदा मात्रै फाइनलाइज गरेका थियौँ उद्देश्यहरूमा। सहरी नीतिको उद्देश्यमा छलफल 3.5 घन्टा बस्दा हाम्रो त्यो हालत थियो भनेपछि पेपर वर्क चाहिँ हामीले एकदमै धेरै गरेका छौँ, सफ्टवेयरमा एकदमै धेरै काम गरेका छौँ र गरेको काम चाहिँ यहाँनिर लिपिबद्ध पनि छ। अब त्यसो भए अब के गर्ने, यो 100 दिनमा त हामीले के यो काम गऱ्यौँ। धेरै मान्छेहरूको लागि मैले चाहिँ काठमाडौँ उपत्यकैभित्र मेन सडक चोकहरू चौडा बनाएको भए, कालोपत्रे बनाएको भए अथवा अरू चिज गरेको भए यो देखिने काम थियो, तर यस्तो सफ्टवेयरको काम देखिन्छ देखिन्न भन्दा यस्तो काम पनि देखिन्छ, यसको इम्प्याक्ट पर्नलाई समय लाग्छ। जस्तो सङ्गठनभित्र यही मन्त्रालयभित्रको सङ्गठनमा म आइसकेपछि बनाएको अर्किन इन्भाइरोमेन्टले कति काम गरेका छ भन्ने कुरा पनि हेर्न सकिन्छ। प्रत्येक इन्टिटीका पदाधिकारी सदस्य र कर्मचारी साथीहरूलाई मैले भनेको दिएको विश्वास र गरेको विश्वास के हो भने प्रत्येक व्यक्तिको क्यालिबरमा विश्वास छ, तपाईँहरूप्रति पुरापुर विश्वास छ र मैले यस्तो तपाईँहरूलाई काम गर्न जहाँ अप्ठ्यारो हुन्छ त्यहाँनिर त्यो वातावरण सिर्जना गर्छु, तपाईँ काम गर्नुहोस्। मैले सबैलाई भनेको कुरा त्यही हो र यो उहाँहरूको क्यालिबरलाई अलिकति वातावरण मिलाउने हो भने काम गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि म देख्न सकिन्छ। यो त मैले भन्दा पनि मन्त्रालयको टिमले, विभिन्न एन्टिटीको टिमहरूले भन्ने कुरा हो, यसको अनुभूत गर्न सकिन्छ जस्तो लाग्छ। त्यसो गर्नका लागि यी मैले 4-5 क्षेत्रमा देखेका समस्याहरूका बारेमा लगभग यी सबै चिजमा हामीले अन्तर्क्रिया, समन्वयको क्षेत्रमा लामो समयदेखि नगरपालिकाहरूले सङ्घीय सरकारको सहरी विकास मन्त्रालयलाई खासै नगर्ने, हामी आफै सरकार हौँ भन्ने जस्तो अवस्था थियो। हामीले पटक पटकको अन्तर्क्रियाको माध्यमबाट सहरी विकास मन्त्रालय र यसका यो नीति र कार्यक्रमहरूलाई भोलि तलसम्म हामीले रिफ्लेक्ट गरेर हामीले लागू गर्ने बेलामा पनि यसको विन्डोबाट हेरिनुपर्छ भन्ने ठाउँमा पुगेको छ। त्यसै गरी हामी समन्वयको कुरा पनि एउटै सरकारका विभिन्न मन्त्रालयसँगको समन्वय त गरि नै हालेका छौँ, त्यसकारण हाम्रा कतिपय फाइलहरू
हामी गृह मन्त्रालय हुने क्याबिनेटमा लाने प्रस्तावहरूको बारेमा पनि छिटो छरितै भएको म अनुभूत गर्छु र हामीले राज्यका अङ्गसँग एज अ व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको बिचमा हुने समन्वयलाई पनि जोड दिनुपर्छ किनभने कतिपय कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङले पनि हुन्छ र प्रपरली सूचना सही सूचना डेलिभर नगरेको कारणले पनि हुन्छ भनेर हामीले समन्वयको कुरालाई पनि अगाडि बढायौँ र यो पाटोमा मलाई लाग्छ यसको कारणले भोलिका दिनहरू सहज हुन्छ काम गर्न सजिलो हुन्छ भन्ने पनि मलाई लाग्छ र यी अघि मैले सहरी क्षेत्रका आकाङ्क्षाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा सबैभन्दा पहिले त नीतिमा सुधार गर्न पर्यो सबैभन्दा पहिले नीतिमा सुधार गर्नलाई हामीले सहरी विकास नीति हामी फाइनल अवस्थामा पुर्याउँदैछौँ र यो यसलाई अनरसिपको कुरा हामीले एउटा कन्सल्ट्यान्ट हायर गरेर पनि नीतिको कुरा गर्न सक्थ्यौँ मन्त्रीसहितको सचिव लै मन्त्रालयका सहसचिवसहितको यत्रो ठुलो टिम किन काम गर्न पर्थ्यो र हामीले किन भन्यौँ भने नीतिमा कम्तीमा त्यसको भित्री त्यसको अन्तर्यसम्म हामीले बुझ्नुपर्छ हामी यो ठान्यौँ भने यो नीतिको अनरसिप प्रदेशलाई पनि चाहिन्छ र स्थानीय तह को खास गरी नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाले यसको नीतिको अनरसिप लिनुपर्छ भनेर हामीले यसलाई ठुलो लार्ज स्केलमा यसको छलफलको डिमान्ड गर्छ भनेर हामीले यसको कार्यतालिकै बनाएका थियौँ यद्यपि अहिले कोभिड 19 यो पछिल्लो थर्ड यो तेस्रो लहरपछि चाहिँ हामीले केही कुरा सीमित गर्नपर्नेछ र हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने सोच्दैछौँ अनि सहरी नीतिलाई हामी फाइनल गरिसकेपछि अब सहरी विकास ऐन जुन ड्राफ्ट भएको छ ड्राफ्ट पनि एक हिसाबले फाइनलै छ र त्यसमा केही कम्पोनेन्टहरू युटिलिटी करिडोर लगायतका केही कम्पोनेन्टहरूलाई हामीले इन्कर्पोरेट गर्छौँ र भोलिको सहरी नीतिमा भोलिको सहर 5 वर्षपछिको 10 वर्षपछिको र 30 वर्षपछिको सहर कस्तो हुन्छ भन्ने हामीले जुन ड्रिम गरेका छौँ त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्नुपर्ने भाव भएर त्यसमा त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो त्यसैले सहरी विकास ऐनलाई पनि हामीले नगरपालिकासम्म र सबै नगर प्रमुख उपप्रमुखहरूसँग त्यसको टेक्निकल टिमसँग छलफल गर्नुपर्छ भन्ने मनसायले यसले पनि हामी 7 प्रदेशमा छलफलको हामीले यो कार्यतालिकै बनाएका छौँ र त्यो सँगसँगै छलफल गऱ्यौँ भने यो पनि यसै सेसनमा हामीले संसदमा पेस गर्ने गरी तयारी गरेका छौँ जस्तो नगर विकास यो यो मान्छेका आकाङ्क्षा सम्बोधन गर्ने सन्दर्भमा अर्को नगर विकास ऐन छ ए नगर विकास फन्ड कोष छ यो कोष पनि एउटा सानो कोष छ धेरै मान्छेले त्यति थाहा पाउँदैनन् थाहा नपाउने भएको कारणले जसले ऋण लिने र दिनेलाई थाहा छ तर यसलाई हामीले अलिकति इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने नगरपालिकाहरूको प्रदेशको समेत साझेदारी हुने हिसाबले यसको सङ्गठन संरचना र पुँजीको संरचनामा पुनर्संरचना सहितको यसलाई नयाँ कानुन बनाउनको लागि यो पनि ड्राफ्ट फाइनल चरणमै छ र हामीले हाम्रै यही सेसनमा त्यसलाई पनि हामी छलफल यो त खास गरी नगर विकास कोषमा त नगरपालिकाका प्रमुख उपप्रमुखहरू मध्येबाटै नै यसको सदस्य हुने भएको भएर उहाँहरूलाई पनि राखेर छलफल गरेर यसलाई हामी टुङ्गो गर्छौँ भन्ने ठाउँमा छौँ अधिकार सम्पन्न बागमतीको सन्दर्भमा त यति धेरै कुरा छ सायद यही कारण बागमती मात्रै सफा भइदिने हो भने पनि एउटा माइल स्टोन क्रिएट हुन्थ्यो भन्ने हामीलाई लाग्छ र त्योसँग सम्बन्धित कानुन पहिला कानुन बनाउनु पर्यो कानुन अनुसारको त गुरु योजना बनाउनु पर्यो अथवा गुरु योजना अनुसारको कानुन बनाउनु पर्यो दुइटै कुरा छ बागमतीको गुरु योजनालाई पुनरावलोकन गर्ने बेला मात्रै होइन कि गुरु योजनाको समय पनि सिद्धिसकेको छ नयाँ गुरु योजना बनाएर अगाडि लानुपर्नेछ र यो बिचमा जति पनि बागमती करिडोर ओरपर भएका आयोजनाहरू अलपत्र थिए तिनलाई हामीले कोअर्डिनेसनको माध्यमबाट सुचारू ढङ्गले डोनर साइडको साइडबाट कन्सल्ट्यान्टको साइडबाट कन्ट्र्याक्टरको साइडबाट हाम्रो आयोजनाको साइडबाट र लोकल सामाजिक इस्यु जुन सोसल इस्युहरू छन् तिनलाई सम्बोधन गरेर राइट वे क्लियर गरेर काम गर्ने कुरामा अहिले मेरो विचारमा एकदमै गतिका साथ काम भइरहेको छ त्यो आयोजना प्रमुख पनि नयाँ जानुभएको छ त्यस कारणले त्यहाँ हामीले अलिकति अनुभूत गर्ने गरी काम पनि हेर्न सक्छौँ र बागमतीको सम्बन्धी ऐन पनि हामीले ड्राफ्ट त करिब करिब त्यो फाइनलै भएको छ क्याबिनेटमा लान रेडी भएको अवस्था हो र यो बिचमा हामीले गरेका काम त्यसै गरी कम्पनी आवास विकास कम्पनीको बारेमा हामीले कुरा गर्दा धेरै मान्छेले लगेर यसलाई भूमिमा जोड दिनुभयो हामीले के गऱ्यौँ भनेर भन्दाखेरि त्यसलाई चाहिँ भूमिमा लगेर जोड दिनुभयो राष्ट्रिय आवास विकास कम्पनी नेपाल सरकारको एउटा महत्त्वपूर्ण सरकारी कम्पनी हो र यसको पेडअप क्यापिटल कति छ भनेर हामीले आज हेर्ने हो भने कम्पनीको रेटिङ गरेपछि थाहा हुन्छ कि हाम्रो त्यो एउटा अकल्पनीय पुँजी भएको कम्पनी छ तर आज सुसुप्त अवस्था छ यसलाई सङ्गठनात्मक
संस्थागत हिसाबले र यसलाई गुड गभर्नेन्सका साथ सञ्चालन गर्ने सोच छ। त्यसकारण यसको कम्पनीको प्रबन्ध पत्र नियमावली संशोधन गरेर संगठन संरचना सञ्चालन गरेर यसलाई नयाँ ढङ्गले अगाडि लान हामी तयारी गरिरहेका छौँ। र त्योभन्दा अगाडि कम्पनीलाई हामीले पब्लिक कम्पनीमा लैजाउँ या सरकारी कम्पनीकै रूपमा रहोस्, कम्पनी प्रबन्ध पत्र विद्यमान प्रबन्ध पत्रले त 48% सेयर पब्लिकमा जारी गर्ने पनि भनेको छ, तर हामी यो विषय त्यति हतारो गरिहालेका छैनौँ। किनभने 2013 सालदेखि पुनर्वाससँग सम्बन्धित, पुनर्वास कार्यक्रमसँग सम्बन्धित राज्यको केही दायित्व छ नागरिकप्रति, र त्यो दायित्व पुरा गर्ने काम 12,660 परिवार छन् जो अव्यवस्थित रूपमा बसोबास गर्नुभएको छ, तर उहाँहरूलाई व्यवस्थित बसोबास गराउने दायित्व यो कम्पनीको छ र यो कम्पनी सहरी विकास मन्त्रालय अन्तर्गत छ। त्यसकारण हामीले यो यति ठुलो राजनीति सामाजिक मुद्दा हो यो, र यो मुद्दालाई सम्बोधन गर्नको लागि हामीले यो 2 महिनामै गरेको प्रोग्रेस हो। यो 2 महिनामा नै तोकेका लक्षित परिवारले कानुनले तोकेको, कानुनले तोक्नको लागि पनि यहाँ धेरैवटा मापदण्ड छन्, तोकेको लक्षित समुदाय 12,660 परिवारलाई हाम्रो दायित्वबाट उहाँहरूलाई अलग गरिसके पछाडि हामीले कम्पनीको अवस्थाको बारेमा उसको पुँजीलाई हामीले एकीकृत स्वपुँजी बनाउँछौँ, र त्यो पुँजीको अनुसारको कम्पनी रेटिङ गरेर हामी यसको स्टाटसलाई हामी बाहिर लान्छौँ कि यो असाध्यै राम्रो ठुलो र सरकारले जति खरिद कानुन आदि इत्यादिको कारणले जति पनि टाइम समयमा कुनै पनि काम गर्न सकेको छैन भनेको छ नि, यो कम्पनी मार्फत पनि हामीले जग्गा प्राप्ति र सरकारले जग्गा यसको प्रयोग गर्ने कुरा चाहिँ यति सरलीकृत हुने अवस्था छ। यो काम चाहिँ हामीले गर्दैछौँ र अहिले 12,660 परिवारले लाल पूर्जा पाउने प्रक्रिया स्वरूप चाहिँ करिब करिब आजको दिनसम्म 100 जना जतिले प्राप्त गरिसक्नु भएको छ। हामीले यो पुसको 9 गतेबाट सुरु गरिसकेका छौँ। यो एक प्रकारले को भन्ने भने नागरिकका प्रतिको प्रत्यक्ष दायित्व हो र यो आवाजसँग पनि सम्बन्धित हुन्छ, तर हामीले कम्पनी इन्टिटीको हिसाबले चाहिँ यसरी कुरा गर्दै गर्दा उपत्यका विकास प्राधिकरण छ, यसको भौतिक विकास समितिले केही कुराहरू गर्नपर्ने थियो, विभिन्न समयले भएको थिएन। काठमाडौँका 4 सेटेलाइट टाउनको कुरा, पूर्वी सहर नयाँ नगरको कुरा, यी कुरा हामीले भौतिक समितिले निर्णय गरेर, भौतिक विकास समितिबाट निर्णय गरेर क्याबिनेटमा प्रस्ताव लगाएर यसै वर्ष हामीले अगाडि बढाउने सोचका साथ एक चरणको छलफल भइसकेको छ। आउटर बाहिरी रिङरोड चक्रपथको बारेमा चाहिँ केही यसका अप्ठ्याराहरू छन् र त्योसँग हामी अहिले परामर्शको चरणमा छौँ, र आगामी भौतिक विकास समितिबाट आउटर रिङ रोडको बारेमा पनि के गर्ने भन्ने कुराको हामीले टुङ्गो गर्नेछौँ। यसो गऱ्यौँ भने नीतिगत हिसाबले हामीले अहिले चालु रहेका केही कुराहरू गर्छौँ, र अब अहिले यति जनआकाङ्क्षा भनेको चिज त सङ्घीयतासँग कम्प्याटेबल हुनु पर्यो भन्ने बेलामा तल सरकार भन्ने आउने बेलामा 5 लाख योजना सङ्घमा आउने चिजको पनि अन्त्य गर्नुपर्छ भन्ने छ हामीलाई। कुनै पनि हिजोको हाई प्रोफाइलको लिडरले, आज पनि हाई प्रोफाइल हो उहाँले, आज पनि 10 लाखको योजनाका लागि सङ्घीय सरकारको मन्त्रालयमा फाइल लिएर आउने अवस्था नहोस्, त्यसकारण कसले के काम गर्ने भन्ने कुराको पनि टुङ्गो गर्न चाहन्छौँ। त्यसकारण सहरी विकास मन्त्रालयले एउटा अर्बन प्लानिङको गफ गर्छ, काम गर्छ यसको कार्यक्षेत्र, अर्को यसले हाउसिङको कुरा गर्छ, हाउसिङको कुरा गर्दा सरकारी बिल्डिङको कुरा हो, हाउसिङको कुरा भयो, निजी आवासको कुरा, नागरिकको मौलिक हक कार्यान्वयन गर्ने दायित्वसँग सम्बन्धित कुरा भयो, अर्को बिल्डिङ भनेको के हो भने सरकारी बिल्डिङहरू हो र हाई राइज प्राइभेट बिल्डिङहरू, संयुक्त आवासहरूको प्लानिङ पर्मिटको कुरा हो। यो कुरा भएको कारणले गर्दा आवासमा हामीले नागरिकसँग सरकारको दायित्व छ र हामीले संविधानमा नागरिकलाई आवासको हकको ग्यारेन्टी गरेका छौँ, त्यसको कानुन पनि बनेको छ, र त्यस्तो आवासबाट विमुख भएका जति पनि जाति समूह या व्यक्तिहरूलाई आवासभित्र ल्याउने दायित्व हाम्रो, त्यस कारणले यसको बारेमा हामीले काम गर्दै गर्दा सरकारका केही पूर्व घोषित कार्यक्रमहरू छन् जस्तो जनता आवास, सुरक्षित नागरिक आवास, राउटेकलाई आवासको हकदेखि वादीहरूको आवासको कुरा आदि इत्यादि कुरा, जस्तो मुसर, डोम, चमार लगायतका जातिहरूलाई 5 जिल्लामा उहाँहरूलाई आवासभित्र उहाँहरूलाई सुरक्षित आवासको ग्यारेन्टी गर्नेदेखि यस्ता कार्यक्रमहरू छन्। त्यसै गरी आवाससँग सम्बन्धित नै हो र यो भूकम्पको पुनर्निर्माणको कुरा, त्यसको दायित्व पनि हाम्रो मन्त्रालयमा आएको छ र हामीले यो करिब करिब 180,000 मान्छेहरूलाई पुनर्निर्माणको दायित्व बोकेर यता आएका छौँ
र त्यो दायित्व पुरा गर्ने सन्दर्भमा यो बिचमा धेरै छोटो करिब एक महिनामा हामीले 1,20,00,000,000 भुक्तानी गरिसकेका छौँ। अब अर्थ मन्त्रालयको सिस्टमको क्लिक गरेर पैसा पाएकैको हिसाब गर्ने हो भने त मङ्सिर 27 गते मात्रै हामीले त्यो सुविधा पाएको थियौँ हाम्रो मन्त्रालयले विभागले। हामी पुसभरिमा यति धेरै लाभग्राहीसँग हामीले पुगेर एउटा एउटा ठुलो राम्रो सक्सेस स्टोरी यसमा पनि हामी देख्न सक्छौँ। यो दैनन्दिनको काम हो र अब रह्यो केही नयाँ सङ्कल्प, केही नयाँ कार्यक्रममा चाहिँ हामीले यो नयाँ नीति सँगसँगै अब जमिन भएको ठाउँमा ल्यान्ड पुलिङको कुरा, जमिन नभएको र सहरहरू क्रोनिक भएको, सुधार्न नसकिने अवस्थामा भएको र एक प्रकारले अव्यवस्थित भयो भन्ने जुन जनगुनासो छ त्यसलाई सम्बोधन गर्नको लागि हामीले दुईवटा काम गर्छौँ। एउटा हाउस पुलिङको कुरा गर्छौँ, हाउस पुलिङको लागि नीतिमा केही कुरा राख्छौँ, त्यसपछि यसलाई कानुनमा केही कुरा राख्छौँ र यसको कार्यक्रम बनाउँछौँ। र अर्को कुरा काठमाडौँ अव्यवस्थित भयो र काठमाडौँ एकदम कङ्क्रिटको जङ्गल भयो भन्ने जनगुनासोलाई भोलि यसको इम्प्याक्ट पर्छ, तर आज हामीले काम केही गऱ्यौँ भने केही काठमाडौँमा खुला क्षेत्रहरूको परिकल्पना गरेका छौँ, चाहे पार्क बनाऊ, चाहे इभ्याकुएसन सेन्टर बनाऊ या अरू कुनै कुरा भनौँ, जेसुकै नाम राखे पनि काठमाडौँका महत्त्वपूर्ण घनाबस्ती भएका ठाउँहरूमा ओपन स्पेसको कुराका लागि प्रक्रियाहरू अगाडि बढेको छ, तर प्रक्रिया अगाडि बढ्दैमा कार्यान्वयनमा नगइसकेको भएर यसलाई हामीले यो 100 दिनमा के गर्यौँ भने छलफलमा भएको विषय मात्रैको रूपमा यहाँ राखेका छौँ। र यति कुरा गरिसकेपछि केही प्राइभेट सेक्टरका कन्सर्निङहरू छन्, भवन संहिता, भवन मापदण्डका कुराहरू, त्यसलाई सम्बोधन गर्ने नगरपालिका र सहरी विकास मन्त्रालय अन्तर्गत बनेका केही कानुनहरूको कम्प्याटेबल नभएका कुराहरू छन्, ती विषयहरूलाई दुवै पक्षको अनुकूल अथवा सुरक्षा र यो सेफ्टी र सेक्युरिटीसँग कम्प्रोमाइज नगरिकन ती विषयहरूमा चाहिँ सरलीकृत गर्ने प्रयासहरू गरेका छौँ। र यी काम गरिसकेपछि अब रह्यो भोलिको यिनै विषयहरू, हामीले केही विषय भोलिका लागि, केही विषय आज गर्दै गरेका, केही विषय चालु रहेका विषयहरूलाई पनि हामीले टुङ्गोमा गर्छौँ भन्ने कुरा हो। र यसो सँगसँगै अब जस्तो सभा हलको कुरा छ, हामीले संसद भवन चाहिँ सुरु गरिसकेपछि आगामी निर्वाचनपछि नयाँ संसद सांसदहरू नयाँ संसद भवनको एसेम्ब्लीमा उहाँहरू प्रवेश गर्न पाउने अवस्थाका लागि अबको संसद अहिलेको बिआइसिसीले आफ्नो बिजनेस क्रिएट गर्ने, गोदावरीमा करिब करिब अझै धेरै काम गर्न बाँकी छ, सनराइज बनेको छ त्यसले आफ्नो बिजनेस प्लान सिर्जना गर्ने र गोदावरी सनराइजले बिजनेस मात्रै क्रिएट नगर्ने होइन कि त्यसले गोदावरी क्षेत्रमा सहरीकरण गर्ने, इकोनोमिक एक्टिभिटिज बढाउने, त्यहाँ प्राइभेट सेक्टरहरूले होटल बनाउँछन्, रिसोर्ट बनाउँछन्, के गर्छन्, त्यहाँ पार्किङ सहितका धेरै चिजहरू गर्न बाँकी छ, त्यसको इन्भाइरोमेन्टको लागि केही प्लानिङको कुरा हामीले गरिदिनुपर्छ। र बागमती नदीको बहाव सफा गर्न नागमती ड्याममा यही समरमा हामीले पानी कलेक्सन गर्दैछौँ र अर्को नागमती धाप ड्याम र तल्लो धाप ड्यामको निर्माण कार्य सुरु गर्नको लागि प्रारम्भिक कामहरू सुरु भएको छ, यसको पेपर वर्क मात्रै बाँकी छ। यसो गऱ्यौँ भने भोलिको दिनमा बागमतीलाई ढलमुक्त बनाउने, बागमतीलाई ढलमुक्त मात्रै होइन बागमती वरपरका अतिक्रमणहरूलाई रोक्ने, अतिक्रमण मुक्त बनाउने, अनियन्त्रित ढङ्गले असीमित मात्रामा बनिएको र असीमित मात्रामा सार्वजनिक जमिनको दोहन गरिएको ठाउँमा त्यसलाई हामीले एकदमै निर्ममतापूर्वक त्यसको साइट क्लियरेन्स गर्ने काम अगाडि बढाएका छौँ, सम्झौताहीन ढङ्गले यो काम अगाडि बढाउँछौँ। र बागमती किनारका अव्यवस्थित बसोबासीहरूलाई हामीले सोसल हाउसको माध्यमबाट व्यवस्थित गर्छौँ। सहरी विकास मन्त्रालयले इचुङ्गुमा बनाएको सोसल हाउसलाई हामीले जुन प्रयोजनको लागि बनाएको त्यही प्रयोजनमा उहाँहरूलाई त्यहाँ सिफ्ट गर्न, स्थानान्तरण गर्नको लागि हामीले केही प्रक्रियाका कामहरू अगाडि सुरु गरेका छौँ, त्यसो गर्छौँ। र बाँकीहरूका लागि पनि सोसल हाउसको माध्यमबाट सम्बोधन गरेर बागमती किनारा खुला स्पेस, अतिक्रमण रहित र बागमती नदीलाई ढलमुक्त बनाउने यो अभियान चाहिँ हामीले एकदमै एग्रेसिभ ढङ्गले लागू गरेका छौँ, किनभने त्यसका लागि ट्रिटमेन्ट प्लान्टहरू र नयाँ ट्रिटमेन्ट प्लान्टको सन्दर्भमा पनि केही नयाँ टेक्नोलोजी इन्डोर्समेन्ट गरेर सानसानो एरियामा पनि ट्रिटमेन्ट प्लान्ट हल्को गर्न सकिन्छ भन्ने कुरालाई अध्ययनको विषय छ, त्यो कुरा गर्छौँ। र अर्को कुरा, हामी सबैले सहरको कुरा गर्दा सबै मान्छेले भोगेको कुरा के हो भने सहरी प्रदूषण र सहरी फोहोर हो। सहरी प्रदूषण र सहरी फोहोर मैलाको कुरा कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा
मसँग जति पनि अन्तर्क्रिया गर्न आउने साथीभाइले कुरा गर्दै गर्दा काठमाडौँ उपत्यकाभित्रका 18 नगरपालिकाको हकमा चाहिँ यो नुवाकोट र धादिङको सिमानामा रहेको बन्चरे डाँडा ल्यान्डफिल साइटको कुरा छ र बन्चरे डाँडा ल्यान्डफिल साइट त निर्माणाधीन थियो, पहिलो चरणको पहिलो सेल निर्माण भएको छ र फोहोर फसाउने हालतमै छ। तर योबाट हामी सिक्दै गरेको के हो भने शहरी विकास मन्त्रालयले त 18 नगरपालिकालाई मात्रै लक्षित गरेर कार्यक्रम गर्ने होइन, यसका कार्यक्रम त 293 नगरपालिका जहाँ बाक्लो जनसङ्ख्या या बस्ती हुन्छ त्यहाँनिर फोहोर मैला र वातावरणको कुरा आइ नै हाल्छ भने हामीले यस्तो कुरालाई नगरपालिकाको साइज, त्यहाँको अवस्था, त्यहाँ निस्किने फोहोरको प्रकृति र फोहोरको भोल्युमको आधारमा कुन खालको टेक्नोलोजीलाई प्रयोग गरेर फोहोर मैलाको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पनि यो फोहोर मैला एउटा सहयोग केन्द्र भनेर यसको अनुसन्धान गर्ने केन्द्रको स्थापनाको लागि हामीले सबै प्रक्रियाहरू अगाडि बढाएका छौँ। यसो गर्दै गर्दा स्थानीय तहले फोहोर मैला त हाम्रो जिम्माको कुरा हो भन्नुहुन्छ, तर फोहोर मैला व्यवस्थापन गर्ने विसर्जन गर्ने उहाँहरूको जिम्मा हो, तर आज बनेका नगरपालिकाहरूलाई अलिकति हामीले इन्हान्स गर्नको लागि, उहाँहरूलाई टेक्नोलोजी ट्रान्सफर गर्नको लागि, उहाँहरूलाई बानी पार्नको लागि, एक हिसाबले रूपान्तरण गर्नको लागि यो शहरी विकास मन्त्रालयले नै यसको लिड रोल लिनुपर्छ भनेर यो सहायता केन्द्रको कुरा पनि हामीले गरिरहेका छौँ र त्यो पनि अब कार्यक्रम कार्यान्वयनमा जाने अवस्था छ। र यसले गर्दा के भने पहिलो शर्त अब आगामी दिनका आयोजनाहरू कुनै पनि नगरपालिकामा नयाँ आयोजना सहर सघन सहरी जस्ता यस्ता रणनीति महत्त्वका नयाँ कार्यक्रम र आयोजनाहरू इन्डोर्समेन्ट गर्दा फोहोर मैलाको इस्यु पहिलो इस्यु हो र फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा त्यहाँको अगुवाहरूको नगरपालिकाका पालिकाको कमिटमेन्ट बिना चाहिँ हामीले काम गर्दैनौँ भन्ने कुरा पनि उहाँहरूलाई पूर्व शर्त राख्नुपर्छ भन्ने लाग्छ। जस्तो हामीले ढल बनाउने, नाला बनाउने, बाटो बनाउने, गभर्नेन्सको हिसाबले चाहिँ उहाँहरूका बिल्डिङ बनाउने सबै कुरा गर्ने, तर फोहोर मैलाको बाटोमा उहाँहरूले चाहिँ आफूले त्यसको कन्ट्रिब्युसनको कुरा र कमिटमेन्टको कुरासहित उहाँहरूले त्यो फोहोर मैला व्यवस्थापन गर्नलाई उहाँहरूले जमिन पनि उपलब्ध गराउनु भएन भने त्यस्ता कार्यक्रमहरू गर्न नसकिने पूर्व शर्त राख्नुपर्छ तलका अरू नगरपालिकालाई पनि भन्ने हाम्रो कुरा छ। र यसरी गयौँ भने हामीले फोहोर मैलाको इन्भाइरोमेन्टको सन्दर्भमा त्यो इभिए लन्च गरेको कुरा पनि यहाँ कार्य प्रगतिमा आइसकेको छ, अब इन्भाइरोमेन्ट फ्रेन्डली शहरी विकासको कुरा पनि गर्नुपर्छ भन्ने लागेको छ। यति कुरा गर्दै गर्दाखेरि मैले लामो कुरा गरिसकेँ, विज्ञप्ति पनि लामो छ, साथीहरूलाई पनि पट्ट्याएर लगाइसकेँ होला। यति कुरा गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म मन्त्रालयमा आइसकेपछि सबै यो मन्त्रालयको मेसिनरी एउटा इन्जिनलाई एउटा वर्किङ इन्भाइरोमेन्ट र उहाँहरूकालाई चाहिँ पोजिटिभ एउटा एटिट्युड डेभलप गर्ने कोसिस चाहिँ मैले गरेको हुँ र यो कोसिसमा सम्भवतः उहाँहरू पनि खुसी हुनुहुन्छ र अलिअलि हामीले केही न केही कामको परिणाम पनि निकाल्न सकेका छौँ। र एकले अर्कोका प्रति विश्वास क्यालिबरमा, उहाँको क्षमता कार्य क्षमतामा र इमान्दारितामा एकले अर्कोलाई पुरा पुर विश्वास गरेर अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। र यो आजको 100 दिनको मेरो यात्रामा जति पनि मन्त्रालयको सचिवज्यूदेखि सबै साथीहरूले जे सहयोग गर्नुभयो उहाँहरूका प्रति एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अरू सबै साथीहरूले जुन अपेक्षा गर्नुभयो मैले धेरै चिजहरू चाहिँ उहाँहरूलाई भनी पठाएको छु र मन्त्रालयमा धेरै जसो काम चाहिँ मैले कन्भिन्स गरेर पठाउनु छ, यो काम यस्तो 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 भनी पठाउने छ। त्यो कामका लागि मैले आफूले आफ्नो फिजिकल प्रेजेन्समा पनि कति कुरा गरेको छु र धेरै जनअपेक्षाहरू कस्तो हुन्छन् अमूर्त खालको हुन्छ, तर मूर्त बनाएर त्यसलाई कार्यक्रममा लगेर परिणाममा ट्रान्सलेट गर्ने काम चाहिँ फेरि पनि लिडरसिपको भाव भएर त्यो अपेक्षाप्रति म जहिले पनि रिगार्ड गर्छु र त्यो कुरालाई सूत्र बनाएर अगाडि बढ्छु भन्ने कुराको कमिटमेन्ट छ। मैले यति कुरा गर्दै मेरो भनाइ चाहिँ सकाउँछु। त्यही साथीहरूका कुराहरू भए मन्त्रालयको विभिन्न आयोज के भन्छ कार्यालयको यहाँ अन्तर्गतका कार्यालयको प्रमुखहरू हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँहरूका केही कुराहरू भए चाहिँ फ्लोर चाहिँ ओप नै मैले नै गरेँ। थ्याङ्क यू। लगानी बोर्डले पनि अगाडि बढिरहेको छ, उनीहरूले प्रस्ताव पनि माग गरेको छ, अब हजुरहरूले पनि अब अगाडि बढिराख्नुभएको छ। यो दुईमा अब जुविधा पनि छ, 2077 सालमा होला सायद मन्त्री परिषदले यो 22 पद अगाडि बढाउने भनेर मन्त्री परिषदमा विलिन पनि भयो। त्यहाँनिर जग्गा प्राप्ति 2034 जस्ता छुटेको भएर त्यो अगाडि बढ्न सकेको थिएन। त्यो अब दुईजना अब लगानी बोर्ड र सहरी मन्त्रालय बिचमा कसरी समन्वयन गरेर अगाडि बढ्नुहुन्छ है, त्यसको लागि त अब ठुलो अब पैसा लाग्छ। अनि अर्को कुरो चाहिँ यो जुन चाहिँ हरित
जलपाइगुडी पोस्ट प्रयोग गरेर इपिआरटी चलाउने भनेर भन्नुभएको छ। यो इपिआरटी पनि लगानी भोल्टेजले इपिआरटी भनेको थियो, सौरपत्ता चलाउने भनेको थियो होइन। त्यसको लागि डेडिकेटेड लेनहरू पनि चाहिन्छ, अनि कति पैसा छ र अनि यो कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा बताइदिनु होला। दुई चारवटा पेस गर्नुभएको थियो होला, त्यहीँ रिङ रोडका कुरा छ, त्यहीँ इलेक्ट्रिक साइडका कुरा छ, हिल टाउनको कुरा छ, स्मार्ट सिटीका कुरा छ। छ सात वर्ष पहिला पनि यही कुराहरू हुन्थ्यो, यही हुन्थ्यो। त्यो भन्नुको मतलब त तपाईँको चाहिँ के अरे सहर विकास मन्त्रालय मार्फतको छोरा निकायका चाहिँ इन्जिनियर डी भए, डी सुई भए, सुई सचिव भए, के अरे चाहिँ सचिवहरू सचिव भए, तर हाम्रो त केही फेरिएको रहेछ नि मन्त्रीज्यू। ल्यान्ड भाइ ल्यान्ड मिनिस्टरको कुरा सात वर्ष अगाडि सक्यो, काठमाडौँ यसै गरी फोहोर थुप्रिन्थ्यो, त्यो त्यो के अरे ल्यान्ड साइड चाहिँ बन्न सकेको थिएन। भनेपछि बागमती ब्युटिफिकेसन, ब्युटिफिकेसनका कुरा त्यस्तै तपाईँसँग त हामीले त मैले त अलिकति बिहान पत्रकार सम्मेलन छ के अरे मन्त्रीको भन्ने सुन्दा धेरै अपेक्षा गरेको थिएँ। मैले त यसो हेर्दा त सात वर्ष पहिलाको र पहिला चाहिँ के अरे पहिला गरेका कामहरूको निरन्तरता जस्तै जस्तो मात्रै देख्थ्यो क्या मन्त्रीज्यू। यो तपाईँको आफ्नो यसमा चाहिँ केही इनपुट हुन्थ्यो कि भन्ने जस्तो लाग्यो। यो त अनलाइनको त्यो सपिङ गर्दा चाहिँ किनेको सामानको चाहिँ रियालिटी भर्छ एक्सपेक्टेसन जस्तो मात्रै भयो। थ्याङ्क यू। पुरा विश्वका सम्पूर्ण देशहरूले जलवायु परिवर्तन गरे बापत चाहिँ यो कोषमा पैसा जम्मा गर्नुपर्छ र जुन देशले चाहिँ आयोजनाहरू राम्रो खालको आयोजनाहरू चाहिँ कार्बन रिडक्सन गर्ने खालको आयोजनाहरू बनाउनुहुन्छ त्यो खालको देशहरूलाई चाहिँ आयोजनाको बेसमा रहेर चाहिँ पैसा उपलब्ध गराउने खालको यो खालको कोष हो र यसले पैसा उपलब्ध गराउँदाखेरि अनुदान कन्सेसनल लोन ऋण र अनुदान दुईटै उपलब्ध गराउने हुँदाखेरि नगर विकास कोष मार्फत चाहिँ इलेक्ट्रिक बस ब्याट्री चार्जिङ त्यो डेडिकेटेड ल्यान्डमा नै बनाउने हो र यसमा हामीले विशेष गरिकन काठमाडौँको रिङ रोड सूर्य विनायकदेखि रत्नबारसम्मको चाहिँ दोस्रो रुट र काठमाडौँ भ्यालीभित्रको यता रिङ रोडभित्रको पनि अरू रेडियल रुटहरू पनि जुन पहिलाको स्टडी जाइकाको स्टडी र एलइडीको स्टडीबाट आइडेन्टिफाई भएको छ त्यो रुटहरू समेतमा चाहिँ इलेक्ट्रिक बस ट्राफिक ट्रान्जिट चलाउने गरी चाहिँ हामीले यो आयोजनाको कन्सेप्ट तयार गरेका हौँ र यो विषयमा इन्भेस्टमेन्ट लगानी बोर्डसँग पनि हामीले यो आयोजना तयारीको चरणमा पर्याप्त छलफलहरू भएको छ र भोलिका दिनहरूमा नेपाल सरकारले नेपाल सरकारको आफैले नै यो आयोजनालाई इन्भेस्टमेन्ट बोर्डले चाहिँ निजी क्षेत्र मार्फत चाहिँ यो आयोजना कार्यान्वयन गर्नुपर्छ भनेकोमा यसमा ढिला नहोस् भन्नको लागि चाहिँ नेपाल सरकारको तर्फबाट काठमाडौँको चाहिँ रूपान्तरणकारी यो ट्रान्सपोर्ट म्यानेजमेन्टमा चाहिँ एउटा रूपान्तरणकारी आयोजना हो र यो आयोजना ढिलो गरियो भने हामी काठमाडौँ भ्यालीमा चाहिँ ट्रान्सपोर्ट सिस्टममा अत्यन्त ट्राफिक जाममा पर्ने अत्यन्त अग्रेसिभ चाहिँ ट्राफिक सिस्टममा जान्छौँ भन्ने हिसाबले नै यो आयोजना तयारी भएको र यो आयोजना हरित जलवायु कोषमा हामी जति प्रपोजलहरू पठाउन सक्छौँ हरित जलवायु कोषको पैसा हामीले त्यसको कुनै लिमिटेसन छैन। हामी आयोजना कति तयारी गर्न सक्छौँ भन्ने कुरा हामीमा भर पर्छ। नेपालले अहिलेसम्म चाहिँ विगत 10 वर्षमा अहिलेसम्म जम्मा जम्मी 10 अर्ब रुपियाँ मात्रै हरित जलवायु कोषको पैसा लिन सकेको छ भने हामीले आयोजना गरेको एउटा मात्रै रिङ रोडको आयोजना भनेको 25-30 अर्बको हाराहारीमा छ भने अरू रुटहरूमा पनि हामी परमैसँग चाहिँ आयोजनाको प्रस्ताव तयार गरिकन हामी चाहिँ हरित जलवायु कोषको पैसा चाहिँ लिने गरी अगाडि बढेका हौँ र यसमा माननीय मन्त्रीज्यू सिंह मन्त्रालयले जुन किसिमको चाहिँ अहिले तदारुकता देखाएर चाहिँ यसलाई अगाडि बढाउनु भएको छ म अत्यन्त मन्त्रीज्यू लगायत टिमप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर यहाँ एकजना सञ्चारकर्मी साथीले उठाउनु भएको थियो बागमती गतिविधिको कुरा अलिकति सोध्नु भएको थियो, क्वेसन चाहिँ मैले डिटेलमा उहाँले राख्न त्यति छुटाउनु भयो, त्यही पनि मैले अलिकति जानकारी गराउँ। यो वास्तवमा के रहेछ भनेदेखि हामी सार्वजनिक पद धारण गरेर बस्ने मान्छेहरूले देख्ने भनेको चाहिँ सार्वजनिक क्षेत्रकै बढी चाहिँ अतिक्रमण हुँदो रहेछ। हामी कहाँ सार्वजनिक क्षेत्र भनेर बाटो हुन्छ, खुल्ला क्षेत्र हुन्छ, नदी करिडोर हुन्छ, त्यो तिनै ठाउँमा चाहिँ बढी अतिक्रमण हुने फोहोर फाल्ने त्यसमा चाहिँ त्यो क्षेत्र बोल्दैन। व्यक्तिगत छिमेकीको जग्गामा फोहोर फाल्यो भने त छिमेकी बोल्ने भयो, तर नदीको किनारामा चाहिँ फोहोर फाल्दा नदी किनारा त बोल्दैन, अनि त्यस्तै सडकमा फोहोर फाल्दा सडक बोल्दैन। तर त्यस्तो चिजमा पनि राज्यको चाहिँ एटेन्सन हुन्छ र त्यो राज्य चाहिँ त्यसबाट विमुख हुँदैन, राज्यले चाहिँ हेर्नुपर्छ भन्ने मान्यताका साथ यो बागमती सभ्यता एकीकृत विकास समितिको अवधारणा आयो र यो चाहिँ गठन आदेशबाट चलेको छ। कतिपय त्यो गठन आदेशमा भएका कुराहरू प्रावधानले गर्दा पनि हामीले कतिपय त्यो फोहोर गर्ने त्यसलाई अतिक्रमण गर्नेहरूलाई कारवाही गर्न सकिरहेको अवस्था छैन। तर माननीय मन्त्रीज्यू आइसकेपछि यो बागमती सभ्यता ऐन
ड्राफ्ट भएर अन्तिम चरणमा छ र त्यसमा कारवाही गर्ने थिए कुरा बागमतीको संरक्षण गर्नको लागि चाहिँ त्यहाँ चाहिँ रक्षकहरू राख्ने कुराहरूको चाहिँ प्रत्यावधि भएको छ। चाँडै नै त्यो चाहिँ क्याबिनेटको संसदबाट यो टुङ्गो लाग्छ र हामी अधिकार सम्पन्न हुन्छौँ भन्ने एउटा छ। अर्को चाहिँ यो धाप ड्यामको निर्माण कार्य करिब करिब 98% कम्प्लिट भएको छ, केही प्राविधिक कामहरू बाँकी छ, आउने बरसातमा पानी जम्मा हुनेछ र 40 लिटर प्रति सेकेन्ड बागमतीमा यो पानी चाहिँ हरेक सेकेन्डमा 40 लिटरको हिसाबले हामी पठाउनेछौँ, जसले गर्दा बागमतीको प्रवाहलाई चाहिँ अगाडि बढ्नेछ। त्यसैले अर्को चाहिँ के छ भनेदेखि हामीले सेन्ट्रल सिस्टमबाट सबै ड्रेनबाट तानेर एकैचोटि तल्लो तटीय क्षेत्रमा त्यो ढल प्रशोधन गरेर खोलामा पानी फाल्ने भन्ने जुन सोचे सुचाइरहेका थियौँ त्यो चाहिँ सर्वथा कम्प्लिट हुन सकेन र हामीले त्यसमा केही लगानी गरिसकेका छौँ। तथापि हामीले चाहिँ विभिन्न क्षेत्रमा डिवास भन्छ डिसेन्ट्रलाइज वेस्ट वाटर ट्रिटमेन्ट सिस्टम गरेर हामी सम्बन्धित ठाउँमा नै त्यो फोहोर प्रशोधनलाई व्यवस्थापन गरेर सानो स्केलमा अनि तत्कालै हामी खोलामा पानी चाहिँ फाल्ने चाहिँ योजनामा छौँ र त्यसको लागि चाहिँ विशेष गरेर हामीलाई यो विष्णुमती र धोरी खोला कोरिडोरमा जग्गा प्राप्तिको अलिकति समस्या छ, त्यसमा हामीले कार्ययोजना अगाडि बढाइसकेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ नदी किनारामा थुप्रै ठाउँमा स्क्वाइटर्स बस्तीहरू यो सुकुमासी बस्तीहरू रहेका छन्, त्यसको व्यवस्थापन गर्नु भनेको चाहिँ अहिले एउटा ठुलो चुनौती हो, एकैदिनमा त्यो सम्पन्न हुने कुरा भएन, त्यसको लागि चाहिँ हामीले त्यो सुकुमवासीहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ भनेर त्यसको सुरुवात गरिसकेको छ र कस्तो कस्तो उहाँहरूको अवधारणा छ उहाँहरूको डिमान्ड के रहेछ भनेर हामीले सबै ठाउँमा सर्वे काम सुरु गरेका छौँ, त्यसबाट प्रतिवेदन आउँछ र त्यसको आधारमा चाहिँ हामीले यो सुकुमवासी व्यवस्थापनको कामलाई अगाडि बढाउनेछौँ। र अर्को चाहिँ यो नदी करिडोर भनेको चाहिँ फोहोर फाल्ने ठाउँ हो भन्ने जुन किसिमको एउटा मान्यता बोकेको छ, यसमा चाहिँ आम जनमानसमा चाहिँ एउटा के चाहिँ यहाँहरूले सन्देश पुर्याइदिनु होला भन्ने म अपेक्षा गर्छु भनेदेखि हामी सफा गर्न यहाँलाई आह्वान गर्छौँ, सफा गर्न सकिएन भने फोहोर चाहिँ नगरौँ कमसेकम भन्ने यो एउटा चाहिँ मान्यता मूल्य मान्यता चाहिँ सबैमा पुर्याइदिनुको लागि यहाँहरू समक्ष म विनम्रतापूर्वक अनुरोध गर्दछु। र अर्को चाहिँ यो सोसियल हाउसिङका कुराहरू छ, त्यस्तै गरी हाम्रो यो नदी करिडोरको संरक्षण विकासको लागि सहरी विकास मन्त्रालय र मातहतको समिति मात्रै होइन स्थानीय तहको पनि त्यत्तिकै जिम्मेवारी छ र त्यो जिम्मेवारीको काममा हामीले स्थानीय तहलाई धेरैचोटि धेरैपटक समन्वयको लागि अनुरोध गरेका छौँ, धेरै स्थानीय तहबाट साथ र सहयोग पनि गएको छ र आगामी दिनमा यो क्षमता अझ वृद्धि हुनेछ, सहयोग अझ बढी प्राप्त हुनेछ भन्ने मलाई लाग्छ। र मैले अहिले यति नै राखेँ, अरू कुनै स्पेसिफिक कुराहरू छ भने कार्यालयमा पनि यहाँहरू पाल्नुहुनेछ र जुन काम रोकिएको थियो विगतमा त्यो काम अगाडि बढाइएको छ र त्यति मात्रै होइन हाम्रो योजना चाहिँ के छ भनेदेखि बागमती नदी भनेको एउटा पानी बग्ने ठाउँ मात्रै होइन, यसमा नेपालको हाम्रो सभ्यता छ, प्राचीन सभ्यता छ, धेरै मठ मन्दिर देवालय शिवालय छन्, त्यसको हामीले इन्भेन्ट्री तयार गर्दैछौँ र त्यो इन्भेन्ट्रीको आधारमा हामीले नेसनल गभर्मेन्ट राष्ट्रिय सरकार हाम्रो नेपाल सरकारबाट हुने लगानी र वैदेशिक लगानी दुईटैलाई चाहिँ हामी त्यहाँ लगानी गरेर त्यो सम्पदा संरक्षण र विकासको लागि हामी पहल गर्दैछौँ, अगाडि काम बढाइएको छ, यति नै मैले अहिले जानकारी गराएँ। हस् धन्यवाद। धेरै ठुलो सङ्ख्यामा चाहिँ त्यो नदी प्रतिमा छ, त्यसलाई हामीले यातायात व्यवस्था विभागसँग समन्वय गरेर त्यसलाई चाहिँ हामी रिलामा जानुपर्छ कि अथवा के गर्नुपर्छ त्यो नदीबाट हटाउने हिसाबमा चाहिँ काम सुरु गरिसकेका छौँ, त्यो फाइल चाहिँ हामी तत्कालै मन्त्रालयमा पेस गर्छौँ र मन्त्रालयबाट भएको निर्णय अनुसार त्यसलाई हामी बागमती सफाइको अभियानलाई अगाडि बढाउँछौँ। वास्तवमा अब यो काम हामीले 2 वर्ष अगाडि सुरु गऱ्यौँ, 10 वर्ष दिएको कसरी निरन्तर भयो मैले बुझ्न सकिनँ। वास्तवमा त्यो चाहिँ भर्खरै नै भएको काम हो। अर्को अब त्यो होइन मतलब त्यो चाहिँ कस्तो भने 2009 2019 10 वर्षको अवधिमा कसैले बनाउन नसकेर पार्किङ इस्यु भएर बसेको इस्यु हो नि बन्जरीडाँडा, त्यसको रेस्पोन्सिबिलिटी लिएको हो सहरी विकास मन्त्रालय। त्यो अरू कसैले लिन सकेको भए बनाएको भए पनि हुन्थ्यो, बनाउनलाई सबैलाई अपर्च्युनिटीहरू पनि थियो, कसैले सकेन। अब हामीले गर्दाखेरि 6 महिना ढिलो भयो भने पनि ठुलो इस्यु बन्दैन जस्तो लाग्छ मलाई। त्यो कामै त्यस्तो कम्प्लिकेटेड छ, त्यो ठाउँै त्यस्तो छ, सोसल इस्युजहरू छन्, ती कामहरू भएकोलाई अब एकदमै के पनि भएन भन्ने देख्नु हुँदैन कि जस्तो लाग्छ मलाई। यो मेरो विनम्र निवेदन हो, यहाँ अलिअलि फरक तरिकाले हेरौँ, त्यो अलिक फरक नै छ, फरकै काम भएको छ। एउटा त्यसलाई मैले अलिकति सम्बोधन गर्नुपर्ने भयो, अर्को 2-4 वर्ष 5-7 वर्षदेखि एउटै काम भन्ने कुरोहरूमा अब यो सोलिड वेस्ट व्यवस्थापनको फोहोर मैला व्यवस्थापन सहयोग केन्द्र भन्ने गभर्मेन्ट भएकै 5 दिन अगाडि हो, कसरी 10 वर्षदेखि एउटै देख्नुभयो मैले बुझ्न सकिनँ। त्यस्तो होइन, केही पोलिसी डिपार्टमेन्टहरू केही नीति केही कार्यगत सुधारहरू चाहिँ यही 100 दिनमा पनि भएका छन्, त्यसलाई पो ट्र्याक गरौँ भन्ने बसेको छलफल हो। त्यसमा अलिकति कन्सन्ट्रेट हुनु राम्रो हुन्थ्यो कि, जस्तै सहयोग केन्द्र बन्नु भनेको केही थिङ्क ट्याङ्क बेस्ड कामहरू गर्नु भन्नलाई अगाडि बढाएको कुरा हो नि। यहाँ 18 नगरपालिकाको मात्रै फोहोर हो,
पूर्वको अथवा पश्चिमकोमा जम्मा भएको फोहोर चाहिँ फोहोर होइन भनेर सोच्नु भने चाहिँ राज्य अलिकति फरक तरिकाले सोचेको भन्ने भन्ने बुझिन्छ। त्यस्तो होइन, इस्यु के हो भने यदि काठमाडौँको 18 नगरपालिकाको फोहोर लगेर बन्जारी डाँडामा विसर्जन गर्नुपर्ने छ भने तपाईँ हामी बसेकोभन्दा अलिक टाढाको फोहोर पनि फोहोरै हो नि। त्यस्तो हो भने त्यो फोहोरको लागि के प्रविधि चाहिन्छ, कसरी त्यसलाई सम्बोधन गर्न सकिन्छ भनेर सोचेर थिङ्क ट्याङ्क बनाउनु भने त यो 100 दिनमै भएको उपलब्धि हो, 100 दिनमै त्यो एउटा पोलिसी डिपार्चर भयो भनेर बुझ्नु राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। त्यसमा यसरी नै बुझौँ, त्योभन्दा फरक नबुझौँ, कस्तो गरेकै त्यही हो, त्यसरी त्यो त्यहाँ मात्रै बुझौँ। अर्को हेर्नु अब यो अनि यो करिब सघन शहरी विकास आयोजना भनेर तराईको 20 नगरपालिकामा सडक ढल बनाएको विषय 2-3 वर्षदेखि अगाडिदेखि मात्रै सुरु भएको छ। त्यसमा 400 किलोमिटर जति सडक बन्यो है, अनि कति करिब 5-6 बस पार्कहरू बने, यस्तै यस्ता कुराहरू सर्टिन टाइममा थोरै समयमा भएको छन्। त्यसलाई 10 वर्षदेखि एउटा देख्नु भएन। त्यो भने चाहिँ के हो भने यहाँहरूको कभरेज चाहिँ त्यो सरकारको आयोजना भएको एरियामा अलिकति यस्तो घुमेन, टर्न भएन जस्तो लागिन्छ क्या। त्यो हेऱ्यो भने त्यसले यसलाई अलिकति नेगेटिभ कुरो गरेर नभन्नु होइन, तर हेर्नुहोस् त 72-73-74 भएको सघन शहरी आयोजनाबाट तराईका 20 नगरपालिकामा भएको ट्रान्सफर्मेसनलाई जस्ट ट्र्याक गर्नुहोस् तपाईँहरू पनि। 3-4 वर्ष अगाडि के थियो, अहिले के थियो। अब मन्त्रीज्यूले अहिले भने चाहिँ के हो भने यदि त्यस्तो खालको हो भने यो आयोजना छनौटको प्रक्रिया, यो आयोजना छनौटको काममा चाहिँ स्वचालित विधि अप्नाउनु पऱ्यो भनेर अब त्यो कम्पिटेटिभ इन्डेक्स हुन्छ, अर्बन कम्पिटेटिभ इन्डेक्स थ्रु नगरपालिकाहरूमा आयोजना जाने विषय आफसे आफ छनौट हुने विषयमा जानु भने चाहिँ 100 दिनभित्रै हेर्नु, म त 60 दिन भयो, म त यहाँ डिजी भएको, त्यो 100 दिनभन्दा नि कम दिनमा पनि भएको छ जस्तो पनि लाग्छ मलाई। त्यसले यी पार्टहरूलाई अलिकति पोजिटिभली हेऱ्यो भने पोजिटिभली नै देखिन्छ। त्यसैले अब यो अरू सोसल इस्युजहरू भएको कुरालाई अनि तपाईँको यहाँ अलिकति 2-3 कुराहरू आयो, अब हाउजिङको कुरो चाहिँ हराउटे आवास 5 दिन अगाडि मात्रै सुरु भएको, मङ्सिरको 23 गते छलफल भएर सुरु भएको, कसरी 4-5 वर्षदेखि अगाडिबाट देखियो मैले पनि बुझेँ। त्यस्तो होइन, भर्खरै सुरु भएको कुनै इस्युजहरू छन् भने त्यसलाई गर्नुपर्छ। तराईको 5 जिल्लामा भएको तिनवटा जातिको लागि स्पेसल आवास बनाउने भन्ने कार्यक्रम चाहिन्छ, त्यो कार्यक्रम यो वर्षै सुरु भएको हो, यो वर्षै इम्प्लिमेन्ट गर्न हामी प्रयास गर्दैछौँ भनेपछि त्यसलाई पनि अलिकति पोजिटिभ सोधिदिउँ जस्तो लाग्छ मलाई। यो आवासको इस्यु अहिले हामी यहाँ कङ्क्रिटको घरभित्र छौँ, हामी भरे गएर आफ्नो एकदम वासस्थानमा गएर बस्नुहोला अनि हामीलाई त्यो इस्यु थाहा नभएको हुनसक्छ, तर जसको आवास छैन त्यस कहाँ गएर हेर्नुहोस् यो आवासको इस्यु कति इम्पोर्टेन्ट छ, त्यति इम्पोर्टेन्ट। त्यस्तै गरी भिभिआइबीलाई लगेर राख्ने पनि इम्पोर्टेन्ट नै छैन चाहिँ, उहाँलाई आफ्नो एकदम सुरक्षित आवासमा लगेर राख्नुपर्ने हाम्रो कुरा हो, त्यो पनि गर्नुपर्ने छ। सङ्घीय संसद थिएन 2 वर्ष अगाडिदेखि बन्यो, अहिले स्पिड अप भयो है, मन्त्री अब प्रधानमन्त्रीको निवास भत्काएर नयाँ बनाउनु लागेको थियो, अहिले नै गृह प्रवेश गराइयो। यो त सर्टेन थोरै समयभित्र भएको प्रगतिहरू हो, यसलाई थोरै समयमै भएको भनेर ट्र्याक गरौँ जस्तो लाग्छ मलाई। र पब्लिक बिल्डिङको इस्यु छ, 3000 सभा हल 1 वर्ष अगाडिदेखि बनाएर एकै वर्षमा सिद्धियो भनेपछि त्यो पनि धेरै वर्ष अगाडिदेखिको इस्यु हो जस्तो लाग्दैन। त्यसैले केही कामहरू स्पिड भएको छन्, पोजिटिभली यसको यसले विकासको डिरेक्सन लिइरहेको छ भन्नेमा चाहिँ यहाँ सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो पार्टमा अलिकति सजिलै सुझाउ अनि मात्रै हुन्छ होइन। अब यो पिपलको एसपिरेसन चाहिँ थ्रु पोलिसी थ्रु एक्ट त्यसलाई सम्बोधन गर्न खोज्नु भनेको आजको आगो पनि हो, मतलब त्यो नै आजको जरुरी हो, किनभने संहितामा समन्वयको जरुरी छ, संहितामा एकअर्काको कार्यप्रणालीहरू मिल्न जरुरी छ भनेर कार्यपालिकाले व्यवस्थापिकासँग र स्थानीय तहहरूसँग गरेको छलफलको विषयलाई अब यो साधारण छलफल गर्नुभएछ भनेर सोच्नुभन्दा पनि यसले केही पोलिसी डिपार्चर गर्ने रहेछ भनेर सोच्नु राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसैले यो 100 दिनको विषय अथवा यो थिङ्क ट्याङ्कको मोडल, आयोजना सञ्चालनको मोडल, उपभोक्ताको विषयहरू र स्वास्थ्य संवेदनशील पूर्वाधारहरू बनाएको इभ्याकुएसन सेन्टर, खोप केन्द्रहरू र प्रयोगशालाहरू बनाएको विषय पनि यसलाई सानो भनेर लिनु हुँदैन। यो क्षेत्रीय खोप भण्डारण केन्द्र बन्नु र नबन्नुको बिचमा खोपको पहुँचमा के असर पर्यो भन्ने पार्टबाट हेरिदिनुपर्छ। जनकपुरमा खोप भण्डारण क्षेत्र बन्यो, काठमाडौँपछि सबभन्दा ठुलो बन्यो, त्यसको चाहिँ उद्घाटन गरियो, ठिकै छ, उद्घाटन गर्नुभएपछि मन्त्रीको काम हो भनेर हेर्नुभयो होला तपाईँहरूले। त्यस्तो होइन, त्यहाँ खोप भण्डारण केन्द्र भएपछि त्यसले खोपमा पुर्याउने पहुँच कसरी वृद्धि भयो, ताकि यो स्वास्थ्यमा कति धेरै प्रगति गरेछौँ, अब त्यसलाई कसरी सहयोग गरेछौँ भन्ने खालको अलिकति पोजिटिभली डिरेक्सन हेरिदिनु पर्ला जस्तो लाग्छ। अहिले लाग्छ हामी पनि अलिकति चेन्ज भइसकेका छौँ, हामी पनि अलिकति पोजिटिभ पिपल रेस्पोन्सिभ भइसकेका छौँ, यहाँहरू पनि अलिकति काम रेस्पोन्सिभ भइदिनु भयो भने मात्रै यो देखिन्छ, नत्र देखिन्न फेरि नदेखे जस्तो लाग्छ, नदेखेको जस्तो लाग्छ कि भनेर हेऱ्यो भने नदेखेको जस्तो देखिन्छ फेरि, होइन र
क्लाइमेट चेन्ज फन्ड फर्स्ट टाइम नेपालमा आएर बिआरडीको कुरा कुरो गर्दैछौँ हामी, होइन यो यो ठिकै छ गर्नु नै पर्ने काम हो भनेर होइन, त्यसलाई कति स्ट्रेस दिएर गराएको छ र यो कति सफल हुने तरिकाले गरिरहेको छ भन्ने पार्टमा हामी कति मोटिभेटेड छौँ, गभर्मेन्टका संयन्त्र कर्मचारीहरू कतिको मोटिभेटेड छन्, त्यतिकै मोटिभेटमा यहाँहरू पोजिटिभ भइदिनु भएन भने हामीले साँच्चै गरे पनि हामीलाई नै डिमोटिलाइज भोलि डिमोटिभेट हुन्छ अरे, जति गरे पनि यो लेख्दै लेख्दैन पोजिटिभ, ए जति यही हो जति गरे पनि त्यस्तो नगरौँ, अलिकति मिलेर जाउँ, अलिकति मिलेर जाउँ, अलिकति राम्रैसँग जाउँ अनि त्यहाँपछि मात्रै यो यो अगाडि बढ्छ जस्तो लाग्छ मलाई। अब यो इन्सपिरेसनल भाषण गर्नु खोजेको त होइन मैले, तर यहाँ मैले मलाई भन् सोच्दा सोच्दै स्टाइल लागेको के, प्रधानमन्त्रीलाई गृह प्रवेश पनि गरायौँ, राउटेको लागि घर डिजाइन पनि गऱ्यौँ भने त तल्लो सबभन्दा तल्लोदेखि सबभन्दा माथिल्लो तहसम्म हाउसिङमा कभर गऱ्यौँ भने हो नि, त्यो पार्टलाई अलिक पोजिटिभली लियो भने पोजिटिभै हुन्छ, नेगेटिभली नेगेटिभ हुन्छ। अब बन्चरी डाँडा मैले नै सबभन्दा पहिला सुरु गरेको आयोजना हो त्यो, 10 वर्षमा कसैले नलिएको आयोजना हेर्नुहोस्, कुनै पनि मन्त्रालयले ल्याउने स्थानीय विकास मन्त्रालय बनाए पनि हुन्थ्यो त्यो बेला, फोहोर मैला स्रोत परिचालन केन्द्र थियो उसले बनाउँछु भनेको आयोजना पनि हो, उहाँहरू सबैले 10 वर्षमा बनाउन नसकेको आयोजना लिएर हामीले 2 वर्षमा बनाउँछु भने 3 वर्षमा लाग्यो, हेर्नुहोस् न 2 वर्षमा अरूले 10 वर्षमा नबनाएको प्रोजेक्ट पनि यिनीहरूले 2 वर्षमा भन्दा पनि 3 वर्षमा मात्रै सिद्ध्याए भनेर लेखिदियो भने हामीलाई कति मोटिभेट हुन्थ्यो होला हेर्नुहोस् त, त्यसलाई अलिकति पोजिटिभ डिरेक्सनमा जाउँ जस्तो लाग्छ मलाई। अब डेलिभरी चाहिँ विदाउट इन्टरफेरेन्स बढी हुन्छ भन्ने पार्टमा पनि अलिअलि केही कामहरू भएको छन्, त्यो पार्टहरू त यहाँले अलिकति बुझ्नु नै भएको होला। नगरपालिकाहरूमा बाइलजको इस्यु, पूर्वाधार लगानी कुन नगरपालिकाले पाउने भनेको एक्सेस थ्रु भन्न आएको थ्रु होइन कि शौचालय त्यसको इन्डिकेटर थ्रु जाने भन्ने कुरो चाहिँ पोलिसी डिपार्चर नै हो, यस्तो पोलिसी डिपार्चरहरूलाई चाहिँ अलिकति हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई, र यो नै हो। अब यो अलिअलि इन्टरनेसनल कमिटमेन्टमा पनि हामीले केही प्रगतिहरू गरेका छौँ, अब इभ्याकुएसन सेन्टरको कुरो गर्नु अथवा डेन्स पपुलेसनको बिचमा पनि स्वास्थ्यको विषय नै कुरा हो, वास्तवमा भोलि केही गरी विपद आइपऱ्यो भने कहाँ गएर बस्ने भन्ने पार्ट अहिलेदेखि थपाइरहेको भन्ने विषयहरूमा चाहिँ अलिकति अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। मलाई लाग्छ मैले भन्नुपर्ने विषय यति नै हो, धन्यवाद। ती योजना आयोजनाहरू कहिले पनि पुरा नहुने, 40 वर्ष लाग्ने, ती आयोजनामा अपारदर्शिता हुने, भ्रष्टाचार हुने, अनियमितता हुने, एउटा आयोजना जन्मिँदैन, मोटा पनि पुरा हुँदैन, समस्या यो र सबैले चाहिँ नि सबैको कारण बन्नु भएको माननीय राजकुमार खाती अहिले शहरी विकास मन्त्री भएको अवस्थामा अब यो मेगा सिटी स्मार्ट सिटीहरूको एउटा इस्यु निस्क्यो, अब त्यसमा चाहिँ यसो गर्नु पऱ्यो, कस्तो छ भने अब
तपाईँको 1 लाख रोपनीको सिटी भनौँ अथवा नयाँ सहर भनौँ अथवा मेगा सिटी चाहिँ अलिक फरक हो। यो सबै कार्यक्रमहरू चाहिँ नेपाल सरकारले भौतिक विकास योजना स्वीकृत गरेपछि मात्रै सुरु हुने आयोजनाहरू हो। त्यसैले भौतिक विकास योजना स्वीकृत गर्नलाई मन्त्रालयबाट क्याबिनेट पठाउनु अगाडिको तयारीको विषयमा विभिन्न छलफलहरू हुन्छ। आयोजना कसरी सञ्चालन हुन्छ, सफल हुन्छ कि हुँदैन भन्ने खालको ब्युरोक्रेटिक प्रोसेसमा यसलाई अब त्यो प्रोसेसै हेरेर सम्पन्न हुन सक्छ कि सक्दैन, फन्डिङ कहाँबाट ल्याउने, नगरपालिकाहरूसँग कसरी यसलाई चाहिँ क्याबिनेट लाने अथवा त्यहाँपछि यो गभर्मेन्टले रिकग्नाइज गरेको प्रोजेक्ट हुन्छ, त्यो प्रोजेक्ट चाहिँ अनि राजपत्रमा प्रकाशित हुन्छ र अनि राजपत्रमा प्रकाशित भइसकेपछि त्यो आयोजना सञ्चालन हुन थाल्छ भन्ने यसको विषय हो। त्यो विषयमा प्रश्न हुनको लागि के हुनुपर्छ भने जबसम्म भौतिक विकास योजना स्वीकृत हुँदैन त्यो बेलासम्म चाहिँ यसको तयारीको समय हो भन्ने मान्नुपर्ने हुन्छ। तयारी अलिक बढी समय लाग्यो होला, तर हेर्नुहोस् न 2000 रोपनी भन्दा बढीको एक्सपिरियन्स नभएको मन्त्रालय अब हामीले एकैचोटि 10,000 रोपनी 1 लाख रोपनीमा तयारी गर्दाखेरि अलिकति के समय लाग्यो त्यो पार्ट मात्रै हो। त्यसैले यसलाई यो नयाँ सहर र स्मार्ट सिटीलाई यहाँबाट मात्रै बुझ्न ठिक हुन्छ जस्तो लाग्छ मलाई, त्यही सहर सक्नु पनि छैन, यति नै हो। अब बाँकी रह्यो मेगा सिटीको विषयको सबभन्दा पहिला यसको परिभाषामै जाउँ। नेपालमा मेगा सिटी भनेकोलाई हामीले परिभाषित कसरी गरेका छौँ भने यो चाहिँ अर्बन रिजन हो, त्यो रिजनमा नेटवर्क अफ सिटिजहरू हुन्छ, सेटलमेन्ट एरियाको नेटवर्क हुन्छ भनेर लिएको छौँ। त्यो नेटवर्क हुन्छ भनिसकेपछि अब त्यो यदि लामो भयो भने करिडोर हुन्छ, ठुलो एक दुई 10-8 दशम भयो भने त्यो चाहिँ रिजन हुन्छ भन्ने हिसाबले लिएर अब अहिले हामी मेगा सिटी अगाडि बढोस् भन्ने हिसाबले केही अर्बन करिडोर्सहरूको रिकग्निसनको विषयमा गइसकेका छौँ। 5-6 वटा अर्बन करिडोर्सहरूमध्ये 3-4 को त अध्ययन नै सम्पन्न भइसकेको छ, 2-4 को डिपिआरै तयार हुँदैछ, त्यसको समय लाग्छ। तर मेगा सिटीको विषय चाहिँ आज यो सालको आर्थिक वर्षको बजेटमा फलानु एरियालाई मेगा सिटी बनाउने भन्ने र अर्को वर्षको मेगा सिटीमा फलानु चाहिँ मेगा सिटी बन्यो भन्ने विषय होइन। सहर निर्माण चाहिँ निरन्तर प्रक्रियाको कुरा हो, यो 2 वर्षमै 5 वर्षमै सिकिन्छ भन्ने पनि होइन। तर त्यहाँ देखिएको मैले स्पेसिफिक जवाफ दिने केही पनि चिजहरू भन्नुभएको छैन, जति पनि बोल्नुभयो त्यो सल्लाह सुझावको हिसाबले र कतिपय कुरा कन्टेन्टमा बोल्दाखेरि हिसाबले त्यसलाई अनि विकास नायब आयुक्तदेखि लिएर सबै बागमतीको आयोजना प्रमुख अनि त्यसपछि टिडिएफको चाहिँ एक्जिक्युटिभ डिरेक्टर उहाँहरूले सबैले दिइसक्नु भएको छ। यो हाम्रो लागि त महत्त्वपूर्ण समय किन हो भने जनतालाई जवाफदेही हुने 100 दिनको एउटा मौका थियो हाम्रो लागि, त्यो मौकालाई तपाईँहरूको माध्यमबाट जनसमक्ष पुर्याउने जे प्रयास गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सचिवालय सहितको सबै साथीहरूलाई। एउटा प्रश्न के भन्दै हुनुहुन्थ्यो, तपाईँको सचिवालयले पूर्णता पाएन नि भन्ने कुरा गर्नुहुन्थ्यो। सचिवालय चाहिँ आवश्यकताले बनाउने हो र पूर्णता भनेको चिज पनि कहिले तोकिएका मान्छेले कहिले काहीँ वर्कलोडले नपुग्ने हुनसक्छ आदि इत्यादि भएर थप्नु पनि हुन्छ होला। तर मैले के हो भने मन्त्रालय मेरो निजी सचिवालय र मेरो स्वकीय सचिवालयलाई मैले अलग गरेका छु, सेग्रिगेट गरेका छु, त्यस कारणले मेरो निजी सचिवालयको मान्छेहरूलाई ओभरल्यापिङ गर्न स्वकीय सचिवालयको मान्छेहरू मन्त्रालय आउनुहुन्न, उहाँहरूलाई त्यसरी कामको बाँडफाँड मन्त्रालयमा गरिएको छैन। त्यही कारणले मान्छेहरूले उहाँहरूले निजी क्षेत्रको मेरो राजनीतिक क्षेत्रको काम चाहिँ उहाँहरूले गर्नुहुन्छ, निजी सचिवालयको काम उहाँहरूले गरे यता कर्मचारी साथीहरूले गर्ने भए भएर त्यहाँ ओभरल्यापिङ छैन अनि भिडभाड छैन, त्यही कारणले तपाईँले बनाउनु भएन कि भन्ने जस्तो कुरा आएको, मैले त्यसलाई सेग्रिगेट अलग गर्न खोजेको हो, त्यही कारणले तपाईँहरूलाई यस्तो लागेको होला। अर्को साथीहरूले यहाँ के उठाउँदै हुनुहुन्थ्यो, 4 महिलाको बन्चरिफ डाँडाको अनुभवले हामीले जुन एउटा 4 महिला व्यवस्थापन सहयोग समिति र त्यसमा अनुसन्धानमा आधारित गराउने भनेको कुरा के हो भने हामीले पनि 4लाई स्रोतमै सेग्रिगेट गरेर त्यसलाई रिसाइक्लिङ अथवा त्यसलाई चाहिँ साइक के गर्ने यसका स्रोतहरूलाई स्रोतमै 4को स्रोतलाई नै 4हरूकोलाई स्रोतमै सेग्रिगेट गर्ने फरक गर्ने अलग अलग गर्ने भन्ने प्रयोजनका लागि नै हामीले यो काम गऱ्यौँ। अब यो धेरै चिजहरू पछि नै भनौँला, आज यति धेरै कुराहरू बताइसकियो, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र आजको यो प्रेस मिट यहीँ सकिएको जानकारी पनि गराउँछु, धन्यवाद।